सपनामा डुब्न दिउँ मलाई कल्पनामै उड्दै आकाश उड्दै तारासँग कुरा गर्दै त्यो ताराको विजय जुन तिमी मेरो यो गीतको धुन मन्त्रमुग्ध भए म आज तिम्रो नै रङ्ग देखेर शत्रुनाशन्तु मित्राणामधैस्तव अव्याधिना शरीरेण जगदेताय कृष्णाय गोविन्दाय नमो नमः। देवतालाई यसो सम्झिनु होला है। यो ढोका हजुरले चाहिँ नलगाउने। आमा हजुर यहाँ आइसक्नु एकचोटि आउनु एकदम ठिक छ तीनपटक यसो घुमाउ न। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं लक्ष्मीपतये गृह्णामि। हरि ओम महाज्ञानी जयतु सर्वभूतते देवी कालरात्रि नमस्ते। सर्वमङ्गले माङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। अब यहाँ आइपुग्दा तीनपटक भयो होला है। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न साक्ष्यो वरिष्ठनेमि स्वस्तिमिति प्रतिवचनम्। अलिकति हातमा ल्याउँ त्यहाँ गाडीमा पनि भयो है। यता अब यता कसरी गइन् ल गाडी खोइ दुलाको गाडी दुला गाडी यता उनीहरूलाई मन्दिर घुमेर आउँछ टिका पनि राख्नु पर्यो। औ यहाँ लावा छ लावा आउँदाखेरि अर्कोमा बाबुहरूले यही समय पाएसम्म पट्ट बनाउनु एउटा
ज्यानको दूरी किन 100 मिटर गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर एक एक जोडे दुई आखिर कुरो एक एक जोडे दुई आखिर कुरो लाइदो माया पिरीमा अरूलाई
अब के बाँकी र खै कल्पनामा डुब्न देऊ मलाई कल्पनामै उड्दै आकाश हुँदै तारासँग कुरा गर्दै त्यो ताराको बिच योजना तिमी मेरो यो गीतको धुना मन्त्रमुग्ध भए म आज तिम्रो नै रङ्ग देखेर सके अब जन्न तिमीलाई छोडेर माया परिचिने थियो जब परिचिने भयो मनन गीत बज्यो तिम्रै आगमनले मेरो जित भयो सरर उड्ने आकाश ढाक्ने बादल जैसी तिमी हो दैवको आकृति तिमी म सँगै यो छाया कल्पना हो यस्तै तिमी र सँगै के गरौँ तिम्रै हुनलाई तिम्रो मन त्यो छुनलाई प्रजापति हरि अब आउनु Lepas छिटै पुगेको थियो बेलालाई है उताको हटाउनु सही हुन्छ
मात्र देख्छु दिलको सेरो फेरो
चिठ्या चाहियो मनभरि तिम्रो माया लुकेको छ सायद यो मनभरि तिम्रो माया लुकेको छ तिमी नभए जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर दुख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी बरफी पलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो सुख सुख सबै बाँटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो
झगडा तिम्रो मायाले बाँधेर राखा मेरो सिरानी होस् तिम्रो काखा मन मेरो तिमीबाट टाढा नजाओस् मन मेरो तिमीबाट टाढा नजाओस् अधेहुरी सम्बन्धमा कहिल्यै नआओस् अधेहुरी सम्बन्धमा कहिल्यै नआओस् तिम्रो मुटुमै थुनेर राखा मेरो सिरानी होस् तिम्रो काखा समय होस् त्यही हुन्न बदलिरहन्छ समय होस् त्यही हुन्न बदलिरहन्छ तर मलाई सधैँभरि तिम्रै हुन मन छ तर मलाई सधैँभरि तिम्रै हुन मन छ तिम्रो जादुमै फुलाइराखा मेरो सिरानी होस् तिम्रो काखा तिम्रो मायाले बाँधेर राखा मेरो सिरानी होस् तिम्रो काखा तिम्रो मायाले बाँधेर राखा मेरो सिरानी होस् तिम्रो जुनी काट्छु भन्थ्यौ नि मसित मनको साइनो जोडी छौ कोसित जुनी काट्छु भन्थ्यौ नि मसित मनको साइनो जोडी छौ कोसित जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा हुन्न कहिले दाम पैसा खोजीमा जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा हुन्न कहिले दाम पैसा खोजीमा पहिले माया मोहनी लगाउने अहिले भेटु भन्दा नि नआउने पहिले माया मोहनी लगाउने अहिले भेटु भन्दा नि नआउने हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको रमाउँदैन पाइहाल्छौ जोवन मेरै रूपमा नलगाऊ त्यो मन रमाउँदैन पाइहाल्छौ जोवन मेरै रूपमा नलगाऊ त्यो मन तिम्रै नाम जपेर बस्ने हो आइनौ भने खरानी बस्ने हो तिम्रै नाम जपेर बस्ने हो आइनौ भने खरानी बस्ने हो किन सपनामा झुकी जस्तो
आमालाई भनेको थिएँ तिम्रो तारिफ सुनाई बामालाई फकाई तिम्रो तारिफ सुनाई बामालाई फकाई ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु यो जुनीलाई मात्र होइन साथै जन्म मेरी बेहुली किन सपनामा झुके जस्तो लाग्दैछ किन सपनामा झुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली जन्म जन्म जोला सँगै जन्म जन्म जोला सँगै भाकेर बर्फी पल्नु भाकेर बर्फी पल्नु
त बिन्ती बिसाको रिसानी माफ होस् जसलाई फकाको यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको मैले त बिन्ती बिसाको रिसानी माफ होस् जसलाई फकाको यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको रिसानी माफ होस् जसलाई फकाको मैले त बिन्ती बिसाको जदौ माया जदौ रिटीमा काली मिसाको हे जदौ माया जदौ कालीमा रिडी मिसाको हे जदौ माया जदौ रिडीमा काली मिसाको हे जदौ माया जदौ कालीमा रिडी मिसाको सुनलाई नराम्रो नम्बरी सुनलाई नराम्रो जसरी हेरे नि कसैले जाचे नि माया झैयो त सुनौला मायालाई सुन्छै सजाको रिसानी माफ होस् जसलाई फकाको जदौ माया जदौ रिडीमा काली मिसाको जदौ माया जदौ कालीमा रिडी मिसाको
संसार नयाँ नयाँ सजाऊ है संसार नयाँ नयाँ सजाऊ है संसार नयाँ नयाँ सजाऊ है संसार सुख दुःख बाटौँ है मिलेर घामको पहिलो किरण छुन्छ गरा गरा आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा नयाँ नयाँ सजाऊ है संसार सुख दुःख बाटौँ है मिलेर घामको पहिलो किरण छुन्छ करा करा आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा नयाँ नयाँ सजाऊ है संसार सुख दुःख बाटौँ है मिलेर नयाँ नयाँ सजाऊ है संसार नयाँ नयाँ सजाऊ है संसार मेरो मायाले बोलायो तिम्रै पछि पछि माई मेरो मायाले बोलायो तिम्रै पछि पछि माई यो पहाडको ढुङ्गा माटो यी सबै हो यो अकर गौडा गएर भन्नुहुन्थ्यो त्यस्तै अकर गौडा दुले गौडा होइन अकर गौडा अकर गौडा प्रस्ताव सन्तु करुणा सन्तु मनोरथा सत्य त्यही हातबाट अलि अक्षतालेहरू गरेर यहाँ लगाउने त्यो अक्षताले गरेर लगाउने अझ दुई हातले लगाउनु भयो झन् राम्रो दुईटा हो सर्वना सन्तु मित्राणां मध्यस्तवः फुल पात पनि एउटा एउटा राख्नु यसो बुहारीलाई समाजहरू लिएर जाने छोरा बसेपछि आउने मैले भनेको छु नि है पछि लाग्ने त अब त है तानी तानी प्रदक्षिणको प्रदक्षिणा पदे पदे हे तिनचोटि नि कोही आरती ल्यायो लेछ आरती छ अब आरती बाला घुमाउने यस्तो गरेर वहाँ माथिबाट टाउकोमा हो त्यसरी स्वस्ति स्वस्ति न पूर्वा विश्ववेदाः स्वस्ति न ताक्यो अरिष्टनेमि स्वस्ति देवीति प्रतिवत्सं सर्वमङ्गल माङ्गल्ये लौ लौ कि आयो जल पुरो पासेमा बाहिर लैजाऊ उ बाहिर राख घुमाउँदै लिएर जाऊ के त देवी कालरात्रि नमस्ते ओम यानि कानि ब्रह्मात्यै स्नानि च तानि तानि प्रदक्षिणन्तु पदे पदे माथि ल राख्दै नि अनि त्यहाँ बत्ती बाल्नु स्वस्ति न ताक्यो अरिष्टनेमि स्वस्ति प्रतिपत्तनम्
अब यहाँ आइपुग्दाखेरि भयो तर मान्छेले अब हजुरले समातेर अब हजुरले समातेर लिएर जाने दिदीबहिनीले यसो ढोकामा बसेर छेक्नुपर्छ है धानमा दुला अगाडि सँगै जाने के त्यही भयो त्यही बस्नु अब ल गर्नुपर्ने डिमान्ड छ कि छैन सालीको त डबल भएन जुत्ताको डबल सालीको जुत्ताको डबल त हो नि लाख पैसा हो रुपैयाँ नभए पैसा हो पैसा नभए उहाँले सकेपछि लग्नु परेन भने बिस्तार बिस्तार उहाँले लड्नु पऱ्यो नि त अनि सकेपछि लग्नु परेन यति क्लिक भयो पुछ्दै मलाई बस्नु हजुर यता फोटो खिच्दै अब खन्याउने अब दुईजना भएर खन्याउनु पर्यो अब ऊ पैसा र ऊ जनै सुपारी खोज्न थाल्नु पर्यो छिटो छिटो खोज्ने भिडियोमा यतापट्टि खन्याउनुहोस् यता हो ल पैसा टिपिहाल्नुहोस् न जसले भेट्छ जनै सुपारी सिके पैसा खोज्नु भएको खोजे होइन त्यही ठुलो नोट राख्दै त्यही भएर हो ल जल्दी अब हाल्नु परेन हो त्यो धान उयो तल्ली हात लगेर आमालाई थाहा छ सबै छुट्टी भयो हुन्छ आमा हो बाइकले ढोग्नु पर्यो ढोग्नुपर्छ पुरानो ढोग्नुपर्छ है सिकाइदिनु पर्यो नि यहाँ आजको सबै नउठाइकन सकेसम्म नउठाइ त्यो भयो त टेबल त्यहाँ नराखेको भगवान् उचाल्नु माथि ल्याएर भयो भने यो फोटोमा राम्रो आउँछ तल राख्छ मलाई यहाँ यतातिर कुनातिर माथि अब हाम्रो श्रीमानजी हजुर बुढाबुढी कसरी होइन खुट्टा त दिनु भएन खुट्टा दिनु हुँदैन खुट्टा दिनु हजुर पहिला त्यसो पैसा त्यसो गर्नु पहिला त ढोकाउनै पर्छ जेसुकै गरौँ होइन पछिसम्म सधैँ गराउनु पर्यो ससुरालाई त जेसुकै गरौँ भन्न त पाइँदै पाएन सधैँभरि मान सम्मान गर्नु पर्यो आफ्नो भयो त पर्छ मलाई चाहिँ मन गर्दैन त्यो ढोग्नु पर्यो है साइडमा लाग्ने ढोक्दैन फेरि आज मात्रै होइन नि त बुहारीले त सधैँभरि ढोग्नु पर्यो कि
बिहान उठेपछि श्रीमान हो श्रीमानको गोडाको पानी खानु पर्यो हो हो बिहान उठेर ल त्यो नसके नि गुड मर्निङ भन्ने नभए नि प्रणाम भन्ने नेपाली संस्कार बाबु ढोग्नुपर्छ है बाबु हो हात राखेर यसो भैँमा ढोग्दैन हुन्छ हो बस बस पर्यो बहिनीको बुहारी भए चाहिँ हुँदैन थियो दिदीको बुहारी भएपछि चाहिँ पाइयो दिदीको बुहारी र जेठाजुको बुहारी भएपछि चाहिँ पर्यो बस म मनैभरि छ गणेश बाजे मनिषा एउटा एन्भलप ल्याउ त एउटा एन्भलप मेरो पालो हजुर
एकैचोटि हो मेरो क्या सँगै राखेर निउरिरहनु छोरी भयो आदिलक्ष्मी श्री धनलक्ष्मी सुन्दरि माधवी चन्द्र सहोदरि हेममयी मुनिगणवन्दित मोक्षप्रदायिनि मञ्जुळवासिनि वेदनुते पङ्कजवासिनि देवसुपूजित सद्गुणवर्षिणि शान्तियुते जय जय हे मधुसूदन कामिनि आदिलक्ष्मि जय पालय कल्मषनाशिनि कामिनि वैदिकरूपिणि वेदमये क्षीरसमुद्भव मङ्गलरूपिणि मन्त्रनिवासिनि मन्त्रनुते मङ्गलदायिनि अम्बुजवासिनि देवगणाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धान्यलक्ष्मि जय पालय वैष्णवि भार्गवि मन्त्रस्वरूपिणि मन्त्रमये सुरगणपूजित शीघ्रफलप्रद ज्ञानविकासिनि शास्त्रनुते भवभयहारिणि पापविमोचनि साधुजनाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धैर्यलक्ष्मि जय
Bye.
पिउने बानीले हजुरबाले भन्ने गर्थे दही दुध खानुमा